गुड मर्निङ एभ्रिवन, तपाईँहरू कस्तो हुनुहुन्छ? हामी सबैजना राम्रो छौँ, आशा गर्छु तपाईँहरू पनि राम्रो हुनुहुन्छ होला। मेरो बुढो एकदम पूजा गरेर आइसक्यो, अब नास्ता गर्नुहुन्छ, त्यसको बादमा कहाँ जानुहुन्छ थाहा छैन, बजार सजार जान्छ कि आज, किनकि रेस्ट छ, भोलिबाट उसको ड्युटी है। आज के भन्नु त, आज हाम्रो भान्जीको बर्थडे हो, बहिनीको छोरी छ, घरमा त बर्थडे गर्दैन, जान्दिनँ के गर्छ, जान्दिनँ के गर्दैन, होइन होटेलमा लान्छु भनेर त कुरा सुन्दैछु, अन्त हामी जान्छु। अन्त हिजो हामी कहाँ गएको, मेलाबाट देख्नु भयो सानो केटाले है फुच्का खाएको, मैले भने कि भाइ फुच्का भयो भयो भन्छु कि पुलुक्कै, मलाई हेर्दैन नि फेरि, फुपूलाई हेर्छ पुलुक्कै, फुपूले फेरि भन्छ खान्छ सचै इसारा उनीहरू दुईजना, मैले फेरि भयो भयो भन्छु कि फेरि फुपूलाई पुलुक्कै हेर्छ, मलाई यस्तै हेर्छ होइन, हेर्छ कि मैले अझै हेरेर गर्छ फेरि। खै त भाइको भुँडी दुख्यो अरे, जोडो आयो अरे भन्छ, खै त ठिकै छ अहिले, त्यति हेर्नु आएको थिएँ यहाँ आमाको घरमा, तर त्यति साह्रो एनर्जी छैन मोडको शरीरमा। वेलकम सुनाएको छ, एकछिन आमाको घरमा गएको थिएँ हामी, किनकि उसको भाइलाई फेरि भुँडी दुखेछ, ज्वरो भुँडी दुखेको थियो, भुँडी दुखेर फेरि जोडो आएछ, त्यहाँ गएर एकछिन आएँ, डक्टर देखाउँ भनेको, आज नदेखाउने अरे, भोलितिर हेरौँ, अह भोलि त मेरो ड्युटी छ, ओ फेरि आज त हाम्रो फेरि भान्जीको बर्थडे छ, बर्थडेमा त घरमा त गरेन, त्यो केक टेक पनि काटेन, तर जस्ट अब आफ्नो फ्यामिली काट्नु सक्छ, त हामी केक चाहिँ खाँदैन, हामी अब होटेलमा बोलाएको छ, त्यो होटेलमा त्यो खानासाना खाँदिन आउँछु, तपाईँहरूलाई पनि अवश्य देखाउँछु, हामी तपाईँले पनि हेरिदिनु हुँदैछ, राम्रो लाग्दैछ, ठिकै छ, के हामी रेडी भइसके, त्यो अब जानु लागि रेडी, मेरो पक्षी बसिरहेको रहेछ यहाँ, रेडी सेडी भएर फेरि यहीँ बसेछ भनेको, के अरे अब भान्जी त ठुलै छ, त्यही लागि अब के गिफ्ट दिनु होइन, सानो भएको यसो डल सलहरू दिएर पनि यसो है लुगा फाटा दिएर, किनकि अब हामीले दिएको मन पराउँछ कि मन पराउँदैन, त्यही भनेर चाहिँ अलिकति अलिकति हात खर्च नै थियो, हातमा अलिकति मिठाई खाने पैसा दियो, त्यसलाई दिने एम्बुलेन्स यहाँ दुधद्वारा छ त, अब रेडी गरिराखेको छु, अब हुन्छ म ठिकै छ, अब निक्लिने हामी पनि अब जाने, हामी जाँदैछु गोल्डेन भ्याली, हाम्रो घरबाट तर हाम्रो घरबाट त्यति साह्रो टाढो छैन है, रेस्टुरेन्ट 1 किलोमिटर, 1 किलोमिटर जति टाढो छ, त्यति साह्रो छैन, अरू चाहिँ टाढो टाढो छैन, जाँदैछु जाँदैछु आमाहरू टोटोमा, आमा र नानी, म तपाईँलाई चाहिँ फोन गरे गरेको छ, कति बेला भन्दैछ, आएको छैन जो हामी आइपुग्यो गोल्डन भ्याली, गुडुलाई चाहिँ जाउँ भनेको नि, त्यहाँ दिदी बहिनीहरूले पर्खिरहेको छ भनेर, नि अब म चाहिँ आमा र नानुलाई पर्खेको सलोनीलाई, ए आएछ पनि लो उत्रबाट, बाहिर रहेछ नि सबैजना, अब भान्जीको केक काट्नु लागि सब तयारी गर्दैछ, भान्जी बडीले हेर्नु, हाम्रो भान्जी बडी पनि आएको छ रुम मनिषको, Happy birthday to you. Happy birthday.
केक कटिङ भयो नानुको धन्यवाद यहाँ रिल्स बनाउनु लागि पुरा प्र्याक्टिस गराउँदैछु के गर्नु भनेर हो खाना आइसक्यो यहाँ चाहिँ खाना आइरहेको छ यहाँ रिल्स बनाउनु लागि बिजी लु भइसक्यो अब हामी जाने आजको डिनर भयो अब हामी चल्दैछौँ मेरो पक्षीले फेरि के दिनु घर गएको होइन नानु जु बाबु घर ऊ उनीहरू हिँड्दै हिँड्दै जाने अरे खाइकिन हिँड्दै हिँड्दै जाँदैछ घरमा आइ पनि पुगे अब इस भोलिकन अब सुत्ने व्यवस्था गर्नुपर्छ खाना त भयो भान्जी दाजु पार्टीमा भयो खानापिना उहाँ हेर्नुहोस् ऊ बिजी फेरि बिजी छ रिल्स बनाउनुमा फेरि अब भोलि त मेरो ड्युटी छ हुन्छ आजको लागि बाई बाई गुड नाइट